नमस्ते अनि सबैलाई स्वागत गर्दछु म अरुण आचार्य एजुकेसन टिभीमा र क्लास 10 एसई दिएर बस्नु भएको सबै भाइ बहिनीको लागि क्लास 10 पछाडी कहाँ जाने हो त के पढ्ने हो त र कुन टपिक चुज गर्दाखेरि तिमीहरूलाई सुटेबल छ हैन त्यसको आज म थोरै ब्याकग्राउन्डमा डिस्क्राइब गर्न चाहन्छु के होला हैन यहाँ पछिको जोर्नी कहाँ पुग्ला कहाँ पुग्दाखेरि राम्रो मान्छे बनिन्छ होला के हुँदा मेरो लागि बेस्ट हुन्छ हैन मैले कुन टपिक पढ्ने कुन सब्जेक्ट चुज गर्ने हो त यो सबै तिम्रो हातमा छ त्यो हातलाई अगाडि बढाउनु भन्दा अगाडि केही कुरा सुन्नुस् केही कुरा लिएर मोटिभेट हुन ट्राई गर्नुस् ताकि भोलि पर्सि गएर यो लाइफमा रिग्रेट फिल नहोस् त्यसको लागि आज मैले एउटा सिम्पल भिडियो बनाएको छु राम्रोसँग हेरौं हैन यो भिडियोमा केही न केही तिमीहरुलाई प्लस प्वाइन्ट हुनेवाला छ यस पछाडीको पार्ट करियर चुज गर्नको लागि र सेट गर्दै गर्दा ड्रीमलाई गोलको रूपमा राख्दै गर्दाखेरि कुन ड्रीम कुन एम नै तिमीको एउटा फाइनल ड्रीम हुनेवाला छ कुन एम चाहिँ तिम्रो फाइनल एम हुनेवाला छ त्यो सिलेक्ट गर्नु भन्दा अगाडि केही कुरा सुन्नु होला केही कुरा अगाडिको काउन्सिलिङको पार्टमा हेर्नु होला र यस पछाडी मात्र एउटा आफ्नो ड्रीमलाई सिलेक्ट गर्नुहोस् त्यसपछि मात्र बेस्ट मान्छे भइन्छ र खतरा भएर एक्सिलेन्ट भएर बाहिर आउन सकिन्छ र त्यसको लागि सबैलाई स्वागत गर्दछु र हामी सुरु गर्छौं आजको पार्ट बेस कोर्सको फर्स्ट लेक्चर्स र यो पार्टमा हामी जस्ट आज बेस कोर्समा साइन्स किन पढिन्छ कमर्स किन पढिन्छ र यसभन्दा पछाडीको पार्ट एजुकेसनको पार्टलाई किन टच गरिन्छ ललाई किन पढिन्छ र सबैभन्दा बेस्ट साइन्सलाई किन साइन्स नै बेस्ट हो त र यसका डिफरेन्ट पाथ यो पढिसके पछाडी कहाँसम्म पुग्न सकिन्छ होला भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नेवाला छौं राम्रोसँग बुझ्नेवाला छौं है र हामी आज सुरुमा एउटा सिम्पल पिक्चरदेखि सुरु गर्छौं हेर सिम्पल पिक्चरदेखि एउटा यस्तो खालको मैले पिक्चर बनाइराखेको छु एउटा सर्कल छ र सर्कलको बीचमा एउटा मैले यस्तो खालको चम्किलो खालको लाइटिङ पार्ट देखाइराखेको छु र यो भन्दा बाहिर हेर्छु भने हल्का हल्का सर्कलको सानसाना दर्शाहरू छन् र त्यो पार्टमा लाइट अलिक कम छ र यो हाम्रो लाइफ हो यो हाम्रो लाइफ हो र यो लाइफमा हाम्रो फोकस कहाँ हुन्छ त त्यसको आधारमा हामी कहाँ पुग्छौं भन्ने कुरा यहाँबाट हेर्न सक्छौं बुझ्न सक्छौं र यो लाइफको यो चक्रमा यो सर्कलमा मान्छे सबैतिर सराउन्डिङ वेमा सबैतिर घुमेको घुमै छ कसैले के चाहन्छ हैन कोही डाक्टर बन्न चाहला कोही साइन्टिस्ट बन्न चाहला कोही कमर्स भएर सीए बन्न चाहला कमर्सको पार्टमा जान चाहला कोही सीए बन्न चाहला हैन यो मान्छेको चाहना डिफरेन्ट छन् मान्छेका डिफरेन्ट चाहनाहरू छन् र त्यो चाहना हुँदा हुँदै पनि कोही मान्छेले आफूले चाहेको कुरा फुलफिल गर्छ भने कोही मान्छे त्यो कुरा फुलफिल गर्न नसकेर त्यही वरिपरि घुमेर बसिरहेको हुन्छ त्यसैले फर्स्टमा कुनै पनि ठाउँमा पुग्नु भन्दा अगाडि तिमीहरुको फोकस कहाँ छ त यसमा डिपेन्ड्स गर्छ तिमीहरु कहाँ पुग्दै छौ भन्ने कुरा तिमीको ड्रीम के छ त त्यसमा डिपेन्ड गर्छ तिमीहरु कहाँ पुग्दै छौ भनेर र तिमीले यहाँ हेर्यौ भने यो सेन्टर पार्टमा जसले फोकस गरेर अगाडि कुद्छ नि यो फोकस तिमीहरुको यो सेन्ट्रल पार्टमा मेरो ड्रीम नै यही हो मेरो फोकस नै यो म जसरी पनि त्यहाँ पुग्नु छ भनेर जसले त्यो लिएर अगाडि बढ्छ त्यसको लागि त्यो अचिभमेन्ट गर्नको लागि कुनै पनि गाह्रो कुरा छैन तर जो मान्छे यो पाए पनि ठिकै छ नपाए पनि ठिकै छ यो पाएन भने मैले यो पाउँछु अर्को कुरा पाउँछु म अर्को ठाउँमा जान्छु हैन नेक्स्ट अप्सन जसले चुज गर्छ नि त्यसको लागि यो फोकसमा यो सेन्टरमा हान्नको लागि चाहिँ गाह्रो छ यहाँ गोल पाउनको लागि गाह्रो छ त्यसैले फर्स्टमा सिलेक्टेड फोकस के बन्दैछौ यहाँ धेरै कुराहरू हुन्छन् धेरै कुरा आकांक्षा छन् धेरै कुरा रहर छन् त्यो सबै रहरहरू चाहेर पनि एउटा सिंगल लाइफमा पूरा नहुन सक्छ त्यसैले फर्स्ट सिलेक्टेड फोकस गरौ अनि मात्र अगाडि पुगिन्छ र फोकस गर्नको लागि हामीले यहाँ आएर मोटिभेट हुनको लागि डिफरेन्ट कुराहरू छन् लाइफमा मोटिभेट हुँदै काम गर्दै अगाडि बढ्दै र हामीले डिफरेन्ट आफ्नो गोललाई अचिभ गर्नको लागि डिफरेन्ट कुराहरू हुन सक्छ लाइफमा हैन एउटा लाइफ भनेको जोर्नी हो त्यही कारणले गर्दाखेरि र हाम्रो यो गोल अचिभमेन्ट गर्नको लागि गोललाई टच गर्नको लागि तिम्रो एटिट्युडमा डिपेन्ड गर्छ तिम्रो सक्सेस के हो त्यसमा डिपेन्ड गर्छ त्यो तिमीले डिफाइन आफैले गर्ने यो मेरो सक्सेस हो है मेरो लाइफ यो छ म यहाँ छु मेरो कन्डिसन यो छ र यो सक्सेसलाई अचिभमेन्ट गर्दै गर्दा कहिले पनि नेक्स्ट पर्सनसँग कम्पेयर चाहिँ नगर्नुस् मेरो लागि सक्सेस यहाँ पुगेपछि मेरो यो सक्सेस हुनेवाला छ यो भन्दा पछाडी मेरो यहाँ भन्दा फेरि अर्को जर्नी सुरु हुन्छ भन्न जाउँ र मेरो सक्सेस कहाँ पुगेपछि म लाइफमा सक्सेस हुन्छु भन्ने गति त्यो तिमीहरु आफूलाई डिफाइन गर्ने कुरा हो यो कुरा अरूले कसैले पनि डिफाइन गर्न सक्नेवाला छैन र
र हामी सक्सेसलाई प्राय धेरै ठाउँमा अरूसँग कम्पेयर गरेर हामी अनसक्सेस भएको जस्तो फिल हुन्छ। त्यो कुरा चाहिँ कहिले पनि नगर्नु होला। घरमा बसेर काम गर्ने तिम्रो ड्याड, गाउँमा खेती गर्ने त्यो किसान, त्यो पनि सक्सेस हो आफ्नो लाइफमा यदि उसले त्यो कुरा सोचेर अगाडि बढेको छ भने। र यहाँ ओल्डमा विनोद चौधरी हैन, जसले नेपालको मार्केटमा टप नम्बर 1 भएर अगाडि कुदिरहेको छन्, ऊ पनि उसको लागि सक्सेस होला हैन। अनि हामीले कम्पेयर गर्ने आफूले आफूलाई अरूसँग कम्पेयर नगर्नुहोस्। डोन्ट कम्पेयर यु विथ अदर्स है। राम्रोसँग यो कुरा त याद गरौँ। र त्यसभन्दा पछाडि पर्फर्मेन्समा डिपेन्ड्स गर्छ सक्सेस एचिभमेन्ट छ कि छैन, तिमीहरूको गोल के हो त्यो तिम्रो पर्फर्मेन्समा डिपेन्ड गर्छ। र त्यो पर्फर्मेन्सलाई हेल्प गर्ने सपोर्ट के छ त, तिम्रो ब्याक सपोर्ट के छ त। मलाई ठुलो मान्छे बन्नु छ, मलाई साइन्टिस्ट बन्नु छ भने त्यसको लागि तिम्रो भित्रको सपोर्ट, नलेजको सपोर्ट कतिको छ त। मजाले सुतेर बस्छु, खाएर मात्र बस्छु, मोबाइल चलाएर मात्र बस्छु, च्याटिङ मात्र गरेर बस्छु र मेरो ड्रिम के छ अरे साइन्टिस्ट बन्ने, कहिले पनि पोसिबल हुनेवाला छैन है, कहिले पनि पोसिबल हुनेवाला छैन। त्यही कारणले फर्स्टमा कुनै पनि सपोर्ट बिना, कुनै पनि आइडिया बिना, कुनै पनि पर्फर्मेन्स बिना, कुनै पनि एटिट्युड बिना, कुनै पनि गोल बिना म सक्सेस हुन्छु भनेर अगाडि बढ्दैछौ भने त्यो तिमीहरूको भुल हो। त्यही कारण के बन्ने हो, आजभन्दा 10 वर्ष पछाडि तिमीहरूको पोजिसन कहाँ हुनेवाला छ, कहाँ पुग्दैछौ त्यो कपीमा लेख्नुहोस्। म यो बन्छु, यो गर्छु, आज 1 महिनापछि म यो गर्नेवाला छु, 2 महिनापछि यो गर्नेवाला छु हैन, 1 वर्षपछि म यो गर्नेवाला छु भनेर सबै कुरा कपीमा पहिले कोर्नुहोस्। कोरे पछाडि त्यो पाथ फलो गर्न ट्राई गर्नुहोस्। जसले आफूले कोरेको पाथ आफैले फलो गर्छ त्यो मान्छे 100% सक्सेस हुन्छ। र हामी म्याक्सिमम मान्छे आफूलाई चाहिएको कुरा कपीमा समेत लेख्दैनौँ। त्यो सबै कुरा कहाँ हुन्छ, माइन्डमा हुन्छ। म यहाँ जान्छु होला है, म यहाँ पुग्छु होला है भन्छौ नि त। तर कहिले पनि कपीमा लेखेर आफ्नो ड्रिम, यो मेरो आफ्नो एम कहिले पनि कोर्दैनौ। त्यही कारणले गर्दा म्याक्सिमम मान्छे आफ्नो गोलमै नपुगिकन के हुन्छ, यो लाइफबाट माथि पुग्छ। र अक्सफोर्डको रिपोर्ट अनुसार हेर्छौ भने 90% मान्छे जसले आफ्नो गोल कपीमा लेख्छ त्यसै त्यो कुरा पाउँछ, ग्यारेन्टी पाउँछ। त्यही कारणले हामी गफ भन्दा पनि सुरुमा के गरौँ, आफ्नो एउटा रूपरेखा कपीमा कोरौँ, मलाई यो चाहिएको छ भनेर। र त्यो कोरेर अगाडि कुद्छौ भने, त्यो गोल बनाएर अगाडि कुद्छौ भने, त्यो भर्याङ समातेर तिमी अगाडि बढ्छौ भने होला भर्याङ चढ्न गाह्रो होला, भर्याङ चढ्न गाह्रो होला, चाहे त्यो तिम्रो ड्रिम आकाश छुने किन नहोस्। गाह्रो भए पनि पाइला पाइला सार्दै गयो भने त्यो ड्रिम, त्यो एचिभमेन्ट पाउनको लागि टाइम लाग्न सक्छ, तर पाइन्न भन्ने कहीँ पनि लेखेको छैन। र तिमीहरूको यदि फोकस, यदि कन्टिन्युस फोकस र राम्रोसँग आफ्नो पाथलाई हिँड्ने यदि तिमीसँग क्यापेसिटी छ भने त्यहाँ पुग्न तिमीलाई कसैले पनि रोक्नेवाला छैन। त्यही कारण समात्नुहोस्, हात समात्नुहोस्, एउटा भर्याङको एउटा पाइला टेक्न ट्राई गर्नुहोस्। त्यो ट्राई गर्नुभन्दा अगाडि पहिले लेख्नुहोस् मलाई यो चाहिएको छ। र यो चाहिएको छ भने तिमीलाई कसले बताउने हो त, फेरि कसैले पनि बताउनेवाला छैन, किनकि सेल्फ ड्रिम तिमीहरू आफै भित्र छ। त्यो मध्ये पहिले सेलेक्ट गरौँ मलाई के चाहिएको हो। कोही म्याथमा एक्स्ट्रा हुन्छ, कोही फिजिक्समा एक्स्ट्रा होला, कोही केमिस्ट्रीमा एक्स्ट्रा होला, कोही कमर्समा एक्स्ट्रा होला, कोही एजुकेसनमा एक्स्ट्रा होला, कोही नेताको पार्टमा एक्स्ट्रा होला। अब मलाई सबै कुरा चाहिएको छ भनेर हिँड्दै त पाइएन। मलाई फिजिक्स पनि चाहियो, मलाई केमिस्ट्री पनि चाहियो हैन, मलाई साइन्टिस्ट पनि बन्नु छ, मलाई डाक्टर पनि बन्नु छ, मलाई इन्जिनियर पनि बन्नु छ, सबै कुरा म बन्छु भनेर हिँड्यो भने त तिमीहरू काहीँ न काहीँको त्यस्तो बन्छ। त्यही कारणले फर्स्टमा के बन्ने हो त, त्यो चाहिँ सुरुमा के गरौँ, आफूले आफूलाई निखारौँ। त्यो कुरा कसले पत्ता लगाउँछ, आफैले। र यो आफैले पत्ता लगाउनको लागि सुरुमा जानुहोस्, एकान्तमा गएर बस्नु, शान्त ठाउँमा गएर बस्नुहोस् र आफूले आफूलाई एनालाइज गर्नुहोस्। म भित्र के क्यापेसिटी छ त, म भित्र के क्यापेसिटी छ र मैले के गर्दाखेरि मेरो क्यापेसिटीलाई अलिकति एक्स्ट्रा बनाउन सक्छु होला त। आफूले आफूलाई सुरुमा निखार्नुहोस्, बुन्नुहोस् आफूले आफूलाई। अरूले तिमीलाई बुन्ने होइन, अरूले तिमीलाई मोटिभेट गर्ने होइन। र आफूले जब फाइन्ड आउट गर्छ यो मेरो स्ट्रङनेस हो र यो मेरो विकनेस हो, यो मेरो स्ट्रङ पोइन्ट यहाँ छ, यो पोइन्टलाई मैले समाति भने म माथि जान सक्छु होला है, र मैले मेरो यो पार्ट विकनेस छ यसलाई मैले छोड्दिएँ भने म माथि पुग्न सक्छु होला है भन्ने कुरा भित्रदेखि तिमीले निकाल्न सक्यौ भने त्यसपछि तिमीहरूलाई कसैले पनि रोक्नेवाला छैन, ग्यारेन्टी हेर्नुहोस्। रेसमा कुदेको घोडालाई कसैले पनि छेक्नेवाला छैन। जब त्यो
दौड्न ट्राई गर्छ, जब त्यो रेसमा भाग लिएर कुद्न ट्राई गर्छ, त्यस पछाडि त्यसलाई कसैले पनि रोक्नेवाला छैन। त्यस्तो बन्नुस् ताकि भोलि पर्सि आजभन्दा 20 वर्ष पछाडि फर्केर हेर्दाखेरि वाउ तिमीले केही न केही गर्यौ है भनेर प्राउड साथ कसले भनिदियोस्, समाजले भनिदियोस्, देशले भनिदियोस्। र यो पार्टमा हामी 3 डिफ्रेन्ट पार्टलाई एनालाइज गर्छौँ, डिफ्रेन्ट आर्ट्स, कमर्स र साइन्सको पार्ट। योभन्दा पछाडिको पार्ट के चुज गर्दाखेरि मेरो लागि बेस्ट हुन्छ, यो अरूले काउन्सिलिङ गरेर, ड्याडले भनिदिएर, ममले भनिदिएर, अर्को साथीले भनिदिएर, अर्को अङ्कलले भनिदिएर चुज गर्ने टपिक होइन। कुनै मान्छेले तिमीलाई अर्कै भ्यूमा देखेको होला, बाहिर सुन्दाखेरि तिमीलाई साइन्समा राम्रो नलेज छ भन्ने फिल भइरहेको होला त्यो मान्छेलाई, तर तिम्रो भित्र सायद त्यो नहुन पनि सक्छ। कसैले तिमीलाई कमर्सको पार्टमा तिमी राम्रो छ है, तिमीले म्याथमेटिकल पार्ट पनि राम्रो छ, एकाउन्टिङ पार्ट पनि राम्रो छ, त्यही कारणले तिमी कमर्स पढ भनेर अरूले तिमीलाई काउन्सिलिङ गर्दै गर्ला, त्यो कुरा कहिले पनि नसुन्नुहोस्। अरूले के भन्छ यसमा जाँदै नजानुहोस्, आफूले आफूलाई एनालाइज गर्नुहोस्। मैले बारम्बार जोड दिएको छु, आफूले आफूलाई चिन्नुहोस् फर्स्ट। मलाई खेलमा एक्स्ट्रा हुन मन छ भने खेलतिरै लाग्नुहोस् हैन, मलाई पढाइमा केही गर्नु छ भन्ने फिल लाग्छ भने पढाइमै केही गर्नुहोस्। तर कहिले पनि डबल माइन्डेड भएर मेरो ड्याडले यस्तो भनिदिनु भयो त्यही कारणले म यहाँ पढ्न लागिरहेको छु, मेरो अङ्कलले यस्तो भनिदिनु भयो त्यही कारणले म यहाँ पढ्न आइरहेको छु भन्ने फिल चाहिँ कहिले पनि क्रिएट नहोस् माइन्डमा। मसँग याद गर्नुहोस्, बाटो हो, बाटो हिँड्दाखेरि धेरै कुराहरू हुन्छन्, माइन्ड हो, माइन्डमा धेरै कुराहरू खेल्छन् र त्यो सबै खेलेका कुराहरू पुरा गर्न सकिँदैन, पोसिबलै छैन। तर त्यस्तो भयो भने त्यो लाइफ भनेको के हुन्छ, जिगज्याग लाइफ, खत्तम लाइफ हुनेवाला छ। मैले किन जोड्दैछु भन्दाखेरि एउटा गार्डन हो, ल हेर्नुहोस् गार्डन हो जस्तो लाग्छ, हाँस्दैछौ होला तिमीहरू पुरै हिँड्दा, सर यस्तो पनि गार्डन हुन्छ जहाँ पनि झारै झार छ, अलिअलि मात्र फ्लावर छ, यसलाई हामी गार्डन मान्दैनौँ तिमीहरूले भनिरहेछौ होला। तर यो गार्डन नै हो, गार्डन नै हुनु पर्थ्यो, राम्रो हुनु पर्थ्यो, तर के भइदियो त भन्दा यो गार्डनमा फ्लावर सँगसँगै बढी के उम्रियो, झारपात उम्रिदियो र हामीलाई थाहा छ चिटिक्क परेको राम्रो रङ्गी फुल फुलेको पातलाई मात्र हामी गार्डन भन्छौँ र कहिले पनि सोध्दैनौँ त्यो चिटिक्क परेको राम्रो पढेको गार्डनलाई बनाउनको लागि हामीले के कुरा फाल्नु पर्छ, यहाँ भएका डिफ्रेन्ट झारपातलाई यहाँ भएका डिफ्रेन्ट पात पतिङ्ग झारपात काँडालाई के गर्नुपर्छ, निकालेर फाल्नुपर्छ। जब त्यो पातलाई, त्यो साना पातलाई निकालेर मैले फाल्छु तब चिटिक्क परेको कति राम्रो, हेर त कति राम्रो गार्डन देखिन्छ अनि सबैलाई वाउ लाग्छ, वाह क्या राम्रो गार्डन रहेछ, त्यो फिल आउँछ। त्यस पछाडि त्यो कुरूप गार्डनबाट जब हामीले पात पतिङ्ग र त्यहाँ डिफ्रेन्ट साना झारहरूलाई यहाँबाट निकालेर फालियो, त्यस पछाडि कति सुन्दर, कति चिटिक्क परेको के देखियो, यहाँ गार्डन देखियो। र एउटा गार्डनलाई बनाउनको लागि त मैले कति झारहरूलाई उकालेर फाल्नु पर्छ भने यो मेरो लाइफ हो, यो ड्रिम हो। र मेरो ड्रिम एउटा फिक्स नबनाएसम्म, मेरो ड्रिम नपुराएस, त्यो फिक्स गोल नबनाएसम्म, त्यो ड्रिममा पुग्नको लागि, त्यो ड्रिमलाई अचिभ गर्नको लागि मेरा भएका माइन्डमा भएका डिफ्रेन्ट अरू ड्रिम, साना ड्रिम, सर्ट ड्रिमहरूलाई त मैले निकाल्न फाल्नै पर्छ। जबसम्म मैले यी साना कुरालाई कम्प्रोमाइज गर्न सक्दिनँ, त्यो कुरा निकाल्न फाल्न सक्दिनँ, तबसम्म यति छिटिक्क परेको लाइफ हुनेवाला छैन है। राम्रोसँग याद गर्नुहोस्, छिटिक्क परेको लाइफ बनाउनको लागि के गर्नुपर्ने रहेछ, भएभरका साना कुराहरूलाई छिटिक्क निकाल्न फालिदिनु पर्ने रहेछ। होस् त्यो निकाल्दा तिमीलाई के होस् त, काँडाले घोचेको जस्तो चसक्क मना घोच्न पनि सक्छ। गोद्दैमा हतार नगर्नुहोस्, हताश नहुनुहोस्, तिनीहरूको फ्युचर राम्रो हुनेवाला छ। केही कुरालाई डिस्ट्र्याक्ट गर्छ भने त्यसलाई चटक्क निकालेर फालिदेऊ, केही हुनेवाला छैन। आज गाह्रो होला, भोलि गाह्रो होला, तर एक दिन यस्तो ब्युटिफुल पार्ट आउँछ तिम्रो लाइफमा, त्यो देखेर तिमी चटक्क कति मजाले हाँस्नेवाला छौ, कति स्माइल गर्नेवाला छौ। त्यही कारणले फर्स्टमा केही सिलेक्ट गर्नुभन्दा अगाडि सोच्नुहोस् के तिम्रो लाइफबाट के कुरा फाल्नु पर्ने छ त। मलाई जे पनि पढ्न मन लागिरहेछ भने त्यो मध्ये एउटा सिलेक्ट गर्नुहोस्, कुन कुरा फालिदियो भने तिम्रो लाइफमा
चाहिएको कुरा फुलफिल हुन्छ होला त। र अर्को एउटा कुरा जोड्छु, कुनै पनि कुरा सेलेक्ट गर्दै गर्दा कहिल्यै पनि अरूलाई कम्पेयर नगर्नुहोस्। जब हामीले आफूले अरूलाई कम्पेयर गर्छौँ, मेरो साथीले साइन्स पढ्दियो, मैले कमर्स पढ्दा उसले मलाई के गर्ला, जिस्काउँछ होला भन्ने फिल आउन सक्छ। मेरो साथी नराम्रो थियो, त्यो हुँदा हुँदै उसले राम्रो सब्जेक्ट पढ्दियो, राम्रो गरिदियो, तर मैले गर्न सकिनँ भन्ने फिल आउन सक्छ। ठीक है, कहिले पनि आफूले अरूसँग कम्पेयर नै नगर्नुहोस्। कम्पेयरै गरेन यो तनावै आउँदैन। म जे छु आफूमा बेस्ट छु, मभन्दा बेस्ट कोही पनि छैन, जे गर्छु त्यो कुरा राम्रो गर्छु र योभन्दा राम्रो केही अप्सन छैन भनेर अगाडि बढ्नुहोस्। त्यसपछि तिमीलाई यस्ता नेगेटिभ फिलिङ कहिले पनि आउँदैन। जब लाइफमा नेगेटिभ फिलिङ आउँदैन, त्यसपछि जब लाइफमा पोजिटिभ भाइब्स मात्र आउँछ, त्यस पछाडि तिमीलाई हरेक पाइलाले के देखाउँछ, गोल, हरेक पाइलाले के देखाउँछ, एचिभमेन्ट, हरेक पाइलाले तिमीलाई के देखाउँछ, सक्सेस देखाउँछ। त्यही कारण सुरुमा आफू बेस्ट हुनुहोस्, आफू खतरा भएर अगाडि आउनुहोस्। त्यसको लागि के गर्नुपर्छ, के कम्प्रोमाइज गर्नु छ गरिदेऊ न यार, अहिलेको लागि के जान्छ, यति बच्चा छौ। आज कम्प्रोमाइज गर्दै गर्दाखेरि भोलि केही कुरा पाइन्छ भने किन नगर्ने? आज च्याटिङ बन्द गर्दाखेरि भोलि केही पाइन्छ भने किन नगर्ने? हैन त? त्यही कारण फर्स्टमा आफूले आफूलाई चिन्नुहोस्। र एउटा लाइफमा जोर्नीको पार्ट जोड्दैछु, सक्सेसको पार्ट जोड्दैछु। सक्सेस भन्ने कुरा धेरै कुरा हुन सक्छ र मैले अघि पनि जोडिसकेको छु यो कुरा। सक्सेस इज नथिङ, केही होइन। एउटा लाइफको बाटो हो, हिँड्ने बाटो हो। जसरी मलाई यहाँबाट अरू कुनै ठाउँमा जानु छ भने, काठमाडौँ भएको मान्छेलाई सुर्खेत पुग्नु छ भने त्यसलाई एउटा फिक्स पाथ होला, बाटो होला, हिँड्ने बाटो होला। जसलाई मैले गाडीसम्म मात्र के गर्न सक्छु, यहाँबाट गाडीमा सुर्खेतसम्म जाने बाटो फलो गर्दै गएँ भने म त्यहाँ पुग्न सक्छु होला। मलाई सुर्खेत पुग्नु पर्ने छ, म काठमाडौँबाट गाडी चढेर सुर्खेत हिँड्दै गर्दाखेरि मेरो सुर्खेत पुग्ने चान्स 100% हुन पनि सक्छ, नहुन पनि सक्छ। के थाहा गाडी पल्टेर मेरो बिचमै डेथ हुने हो कि? के थाहा गाडी बिगेर मेरो बाटो बिचमै अधुरो हुने हो कि? के थाहा मलाई जहाँ जाँदै बिचमै बस्न मन लाग्ला कि? के थाहा? के थाहा? लाइफमा यो जोर्नी हो, यो वे हो। र तिमीहरूले जब एउटा पाथलाई कन्टिन्युस फलो गर्छौ, तिम्रो डेस्टिनेसन फिक्स छ, तिमीले तलमाथि केही गरेनौ, एउटा फिक्स पाथमा कन्टिन्युस हिँडै गर्यो भने पक्कै पनि एक न एक दिन तिमी काठमाडौँबाट हिँडेको मान्छे कहाँ पुग्छ, सुर्खेत पुग्छ, ग्यारेन्टी हो। तर बाटोमा तिमीले अलमल गर्यो भने तिम्रो त्यहाँ पुग्ने सम्भावना 100% छ भन्न सकिन्न है। त्यही कारणले यो लाइफको एउटा बाटो हो। र यो सक्सेस पाउनको लागि मान्छेको थिङ्किङ कहाँसम्म छ, मैले केलाई सक्सेस मान्ने हो, यो सेल्फमा डिपेन्ड्स गर्छ। मैले अघि पनि भनेको थिएँ, नेपालको नम्बर 1 बिजनेसम्यान विनोद चौधरी, ऊ आफूको लागि सक्सेस हो। घरमा बसेर किसानी काम गर्ने मान्छे ऊ आफ्नो लागि सक्सेस हो, किन उसको लागि ड्रिम नै त्यही हो। उसको लागि ड्रिम त्यही हो, किनभने उसले बारीमा मकै छर्दै गर्दा, बारीमा धान छर्दै गर्दा मेरो लागि यति धान आउँछ यो वर्ष, यति मकै फल्छ यो वर्ष, उसको एजम्पसन त्यही नै हो। ऊ अनसक्सेस पर्सन भनेर कम्पेयर गर्नै मिल्दैन। विनोद चौधरी सक्सेस भनेर कम्पेयर गर्नै मिल्दैन। महावीर पुन सक्सेस भनेर कम्पेयर गर्नै मिल्दैन। सबैजना आफ्नो ठाउँमा आफ्नो वेमा सक्सेस छन् र त्यो सेल्फ रियलाइज गर्ने कुरा हो, अरूले भन्ने कुरा होइन। यो बाटो हिँड्दै गर्दाखेरि सबैभन्दा बेस्ट थिङ भनेको बिलिभ इन योरसेल्फ। आफूले आफूलाई बिलिभ गर। म जहाँ जान्छु, जुन बाटो फलो गर्छु, म जुन ड्रिम देखेर कुदिरहेको छु, म हिँड्ने बाटो करेक्ट छ, राइट छ, यसमा रङ केही पनि छैन, केही हुनेवाला छैन। र म जुन बाटो फलो गर्दैछु त्यो बाटो नै मेरो लागि बेस्ट हो। त्यो सोच फर्स्ट। जब त्यो कुरा सोच्छौ, त्यस पछाडि पाउने कुरा त छँदैछ नि, के गाह्रो छ लाइफमा एचिभ गर्नको लागि हैन। सबै भनेको चुकीको कुरा हो। सोध्नुस् फर्स्ट र आफूले आफूलाई बिलिभ गर्नुस् फर्स्ट। र डु यु हेभ अ ड्रिम भनेको छु। यत्रो गफ गर्दै गर्दाखेरि, यत्रो कुरा जोड्दै गर्दाखेरि के रियलमा हामीसँग ड्रिम छ?
मैले यत्रो कुरा भूमिका बाँध्दै गर्दाखेरि म के बन्छु भन्ने कुरा तिमीसँग अहिले ड्रिम छ कि छैन त? ड्रिम छ त तिमीले पाथ फलो गर्न सक्छौ, कुद्न सक्छौ, हिँड्न सक्छौ त्यो बाटोमा। ड्रिमै छैन भने सुरुमा ड्रिम गर्नुहोस्। बिना ड्रिम कहीँ पनि पुगिन्न। बिना ड्रिमको मान्छेलाई हामी अनसक्सेस भन्छौँ, बिना ड्रिमको मान्छे हामी फेलर भन्छौँ। ड्रिम भएको मान्छेलाई अलवेज हामी सक्सेस मान्छौँ। त्यही कारण हामीले बारम्बार भनेको छु, पर्सन अरूले कम्पेयर गरेर सक्सेस हुने होइन। आफूले बनाएको बाटोमा करेक्ट तरिकाले राइट वेमा हिँड्छ भने त्यो ऊ आफ्नो लागि सक्सेस हो। किनकि उसले आफ्नो बाटो तलमाथि नगरिकन जे चाहिएको थियो उसको मनमा, उसको ड्रिममा त्यही कुरा उसले एचिभ गरेको छ भने त्यो उसको लागि के हो? सक्सेस नै हो है। यसलाई ठुलो कुरा इस्यु बनाउनै पर्दैन। अनि अब सक्सेस गर्नको लागि के गर्ने? सक्सेस पाउनको लागि के गर्ने? नथिङ। काम गर, आज पनि काम गर, भोलि पनि काम गर, पर्सि पनि काम गर। कन्टिन्युस आफ्नो बाटोलाई फलो गरेर कन्टिन्युस काम गर्दै जाऊ, काम गर्दै जाऊ, काम गर्दै जाऊ। तिमीले सोचेको बाटो ग्यारेन्टी मिल्छ। तिमीले सोचेको ड्रिम ग्यारेन्टी पाइन्छ। त्यो नै तिम्रो लागि सक्सेस हो। हिँड्न जान्नुपर्छ। अब्स्ट्राक्सन आउन सक्छ होइन, बाटो हिँड्दाखेरि कहीँ पहिरो गएर बाटो ब्लकेज हुन सक्छ। नयाँ बाटो बनाऊ, नयाँ बाटो कोर। बाटो पहिरो आएर बाटो भत्कियो भन्दैमा ब्याक आउने कुरा हुन्छ र? अगाडि बढेको मान्छे, अगाडि हिँडेको मान्छे नयाँ बाटो कोर्न जान्नु पर्यो, नयाँ बाटो कोर्न जान्नु पर्यो होइन, खन्न जान्नु पर्यो। अनि मात्र कहाँ पुगिन्छ? आफूले चाहेको ठाउँमा पुग्न सकिन्छ। यो नै हाम्रो लागि सक्सेस हुन्छ। र हामी कति ठाउँमा खालि अरूसँग कम्पेयर गर्छौँ। मैले बारम्बार जोडिरहेको छु। र तिम्रो लागि के हो त सक्सेस भने? को मान्छे चाहिँ लाइफमा सबैभन्दा खतरा सक्सेस थियो जस्तो लाग्छ त? ल हेरौँ न एक्जाम्पल। उसले यस्तो गर्यो, मैले त केही पनि गर्न सकिनँ भन्छ नि कहिलेकाहीँ। हो भने तिम्रो लागि को चाहिँ लाइफमा सबैभन्दा सक्सेसफुल पर्सन देखिन्छ त? म जस्ट यहाँ दुईवटा एक्जाम्पल लिन्छु, धेरै कुरा जोड्दिनँ आज। एउटा एक्जाम्पल भनेको एउटा यस्तो खालको मान्छे जसलाई न्युज पेपर रिडिङमा साउन्ड ठुलो भयो भनेर रिजेक्ट गरेको थियो। न्युज पेपर पढ्न जाँदाखेरि यसको साउन्ड धोत्रो ठुलो रहेछ है, यसले न्युज पेपर राम्रोसँग पढ्दैन, न्युज राम्रोसँग पढ्दैन भनेर रेडियोबाट निकालिएको थियो। अब हामी सोच्छौँ त्यो मान्छे अनसक्सेस होला, तर हामीले सोचेको सबैभन्दा बेस्ट इन्डियन इन्डस्ट्रीमा हेर्छौँ भने अमिताभ बच्चन, त्यो भने नन अदर देन अमिताभ बच्चन, जसलाई त्यो बेलामा यसले केही पनि गर्न सक्दैन, टेलिभिजनमा केही पनि गर्न सक्दैन भनेर फालिएको मान्छे हो नि। आफ्नो ड्रिम फोकस कन्टिन्युस लगाव छ भने त्यो ठाउँमा पुग्नको लागि कसैले रोक्ने भएको छैन। हेर न, रिजेक्ट भएर पनि हामी त्यो ठाउँमा कन्टिन्युस पुग्न सक्छौँ। अर्को नेक्स्ट पर्सन हो जो मान्छेको म्याथमेटिकल पावर विक छ भनेर बारम्बार टिचरले घरमा ममलाई बोलाएर गाली गर्थे, कलेजबाट स्कुलबाट निकाल्थे। जो मान्छेको म्याथमेटिकल पावर नै छैन, यसलाई म्याथै गर्न आउँदैन, यसलाई साइन्स पढ्नै आउँदैन, यसलाई केही कुरा पढ्नै आउँदैन, खतम मान्छे, बिजोको मान्छे, योभन्दा कबाडी मान्छे कोही पनि छैन, यसले केही गरिरहेको छैन लाइफमा भनेर निकालिएको थियो। त्यो हो, त्यो बेला उसलाई अरूलाई त्यो मान्छे अनसक्सेस जस्तो लाग्थ्यो होला। तर त्यो मान्छे नन अदर देन को हो त? अल्बर्ट आइन्स्टाइन। हामीले सुनेको सबैभन्दा खतरा मान्छे, साइन्सका पिता भन्छौँ हामी जसलाई। लेकिन लाइफमा हिँड्दै गर्दाखेरि कहिले पनि अरूसँग कम्पेयर गर्नु हुँदैन। बारम्बार जोडिरहेको छु, आफ्नो वे, आफ्नो ड्रिम कन्टिन्युस फलो गर्नुहोस्, काहीँ न काहीँ पुगिन्छ, सक्सेस भएरै बाहिर आइन्छ होइन। अब बुझ्नु होला सक्सेस के रहेछ भन्ने कुरा। यति कुरा देखाइसके पछाडि दुईटा एक्जाम्पलमा जोडेको छु। जे कुरा चाहिएको छ नि कन्टिन्युस फलो गर्दै जानुहोस्। तिम्रो लाइफ नै बेस्ट हो, तिम्रो लाइफ भन्दा अरूको लाइफ कदापि बेस्ट हुन सक्दैन, तिमीभन्दा बेस्ट पर्सन अरूको हुनै सक्दैन। आफू लागि आफै नै बेस्ट हो र आफै बेस्ट भएर अगाडि कुदा, तिमीले केही न केही गरेर देखाउँछु ग्यारेन्टी हो। र योभन्दा पछाडिको पार्ट एचिभमेन्ट गर्नको लागि, सक्सेस पाउनको लागि के गर्नु पर्यो?
ड्रिम बिग बनाउनु पर्यो, सेट गोल गर्नु पर्यो, टेक एक्सन्स। ठुलो ड्रिम छ, चुप लाएर बसेर हुँदैन। गोल बनाउनु पर्यो, कसरी हिँड्दाखेरि त्यहाँ मुनि पुग्छु होला, त्यहाँ म पुग्छु होला त। र एक्सनमा उत्रिहाल, ए म यसरी पुग्छु होला चुप लाएर बसेर पनि भएन। फेरि त्यो बाटो कन्टिन्युस फलो पनि गर्नु पर्यो। अनि त अभियस लाइफ हो, नपाउने कुरा के छ र? भगवानले भन्छन् तिमी आँट, म तिमीलाई जे पनि कुरा पुऱ्याइदिन्छु। आँट्नु चाहिँ पर्यो, आफसे आफ सबै कुरा पाइन्छ पाइन्छ। र त्यो भन्दै गर्दा अब के आँट्ने त? योभन्दा पछाडि आँट्नु त पर्यो, के आँट्ने त? अब मेरो लागि मैले सजेस्ट गर्दाखेरि भन्छु साइन्स आँट। मेरो लागि हो, तिम्रो लागि होइन। फेरि राम्रोसँग याद गर्नुहोस्, म साइन्स किन बेस्ट छ यो मात्र कुरा जोड्छु। कमर्स पढ्ने मान्छेलाई, एजुकेसन पढ्ने मान्छेलाई, ल पढ्ने मान्छेलाई मैले नपढ भनेको छैन है। मेरो लागि साइन्स बेस्ट होला, तिम्रो लागि पनि साइन्स बेस्ट। किन साइन्स बेस्ट त? यहाँ के पाइन्छ? यो पढेपछि के कुरा पाइन्छ त जसले हामी साइन्सलाई बेस्ट मान्न सक्छौँ त? र एउटा हो मेन टपिक भनेको ओल्ड राजा फिजिक्सको पार्ट, जुन कुरा हामीले यहाँ एनालाइज गर्न सक्छौँ, ब्रह्माण्ड जान्न सक्छौँ, हरेक कुरा हामी यहाँ बुझ्न सक्छौँ। ओल्डको उत्पत्तिदेखि लिएर कोल्याप्स इन्डिङसम्म के होला त, सबै कुराहरू हामी यहाँ बुझ्न सक्छौँ, पढ्न सक्छौँ। त्यही कारणले साइन्स बेस्ड हो। केमिस्ट्रीका डिफ्रेन्ट पार्ट, केमिकल रियाक्सनका डिफ्रेन्ट पार्ट कसरी गर्ने, डिफ्रेन्ट प्रोडक्ट कसरी बनाउने, त्यो सबै कुरा हामी यहाँ पढ्न सक्छौँ, त्यही कारणले बुझ्न सक्छौँ। त्यही कारणले मेरो लागि साइन्स बेस्ड हो। केमिस्ट्रीका डिफ्रेन्ट कुराहरू हामी एनालाइज गर्न सक्छौँ, डिफ्रेन्ट पार्टहरू यहाँ पढ्न सक्छौँ। त्यही कारण मेरो लागि के बेस्ट हो भन्दा मेरो लागि केमिस्ट्रीको पार्ट बेस्ट हो, मेरो लागि साइन्स बेस्ट हो। यहाँ हामी बायोलोजीका डिफ्रेन्ट पार्टलाई इम्प्रुभ गर्न सक्छौँ। के हो त, कसरी डिएनए कसरी आरएनए बन्छ, मान्छेको लाइफ कसरी चलिरहेको छ, डिफ्रेन्ट प्राणीको लाइफ कसरी चलिरहेको छ, हिस्ट्रीदेखि अहिलेसम्म लाइफ सर्कल कस्तो चेन्ज आयो, मान्छे कतिवटा स्टेज पार गरेर यो मान्छे बन्दैछ अहिले, यो हरेक कुरा हामी यहाँ बुझ्न सक्छौँ। त्यही कारण मेरो लागि साइन्स बेस्ड हो। यहाँ हामी म्याथमेटिकल पावरलाई इम्प्रुभ गर्न सक्छौँ, डिफ्रेन्ट म्याथमेटिक्सका कुराहरू यहाँ पढ्न सक्छौँ, जसले हाम्रो माइन्डलाई झन् तेज बनाएर हामी अगाडि बढ्न सक्छौँ। त्यही कारण मेरो लागि साइन्स बेस्ड हो। यहाँ इङ्ग्लिस पनि इम्प्रुभ गर्न सकिन्छ, यहाँ नेपाली पनि इम्प्रुभ गर्न सकिन्छ। त्यही कारणले +2 को लागि साइन्स बेस्ड हो। र जहाँ हामीले +2 मा साइन्स सब्जेक्ट सेलेक्ट गर्छौँ त्यसको लागि ओल्डमा कुनै पनि यस्तो सब्जेक्ट छैन जुन पढ्न नपाइने होस्। डाक्टर पढ्न मन लागे नि पाइयो, इन्जिनियर पढ्न मन लागे पनि पाइयो, नर्स बन्न मन लागे पनि पाइयो, आर्किटेक्ट बन्न मन लागे नि पाइयो, हैन, सीए बन्न मन लागे नि पाइयो, कमर्सको डिफ्रेन्ट फिल्डमा जान पनि पाइयो, पछाडि गए पछाडि नेता बन्न पनि पाइयो, खेलाडी बन्न पनि पाइयो, हैन, कन्डक्टर बन्न पनि पाइयो, हैन, डिफ्रेन्ट खेतीपाती गर्छु त्यो पनि गर्न पाइयो। कुनै पनि संसारमा यस्तो कुरा छैन जुन कुरा साइन्स पढेकोले गर्न नपाओस्। त्यही कारणले मेरो लागि साइन्स बेस्ट हो। त्यही कारणले भन्छु आउनुहोस् जोइन हो साइन्स क्लबमा। यो हाम्रो साइन्स क्लब हो र साइन्स फ्यामिली हो र यसबाट हामी केही न केही कुराहरू इम्प्रुभ गर्न सक्छौँ। +2 को साइन्सले हामीलाई केही नदिए पनि हिँड्ने बाटो कसरी हो त्यो सिकाउँछ, पाथ कुन पाथ चुज गर्दा सबैभन्दा बेस्ट हुन्छ त्यो कुरा सिकाउँछ। त्यो पाथलाई लिएर, त्यो बाटोलाई लिएर कसरी हामी अगाडि बढ्छौँ होला, कहाँ पुग्न सक्छौँ होला, त्यो बाटोलाई समात्दै समात्दै अगाडि बढियो भने त्यो सबै कुराहरू यो पाठले, यो साइन्स पढियो भने हामी त्यहाँ पुग्न सक्छौँ, त्यसलाई एचिभ गर्न पनि सक्छौँ। त्यही कारणले गर्दा आउनुहोस् साइन्स पढौँ, साइन्समा केही गरौँ भन्छु। र आजको पाठमा मैले हेर्ने भनेको ब्रिज कोर्सको लागि केमिस्ट्रीको पाठ पढाउँछु। यहाँ फिजिक्स, केमिस्ट्री, म्याथ डिफ्रेन्ट कुरा पढ्नु पर्यो। यसको लागि सबैभन्दा अलिकति इम्पोर्टेन्ट टर्म, तिमीलाई बुझ्ने टर्म, केमिस्ट्रीको पाठ, केमिस्ट्रीको उत्पत्ति कहाँबाट भयो, एटमको पाठ, एटमको उत्पत्ति कहाँबाट भयो, एटमिक स्ट्रक्चरको पाठ सुरुमा तिमीलाई बुझाउन ट्राई गर्छु। मेरो फर्स्ट पार्टमा एटमिक स्ट्रक्चर सुरु हुन्छ, एटमको पार्ट सुरु हुन्छ, स्टार्टिङदेखि के हो बेसिक पार्टदेखि एटम कहाँबाट उत्पत्ति भएको छ
त्यहाँदेखि सुरु गर्नेवाला छौँ र यो पाठ पछाडि हामी कन्टिन्युस पर डे ब्रिज कोर्सको कुरा लिएर आउनेवाला छौँ है त। आज हामी यो भिडियो इन गर्नेवाला छौँ र नेक्स्ट पार्टमा एटमिक स्ट्रक्चर सुरु गर्नेवाला छौँ। राम्रोसँग बसौँ। ब्रिज कोर्सलाई धेरै युजफुल छ। कुनै पनि कलेजमा गएर साइन्स पढ्नुभन्दा अगाडि इन्ट्रान्स एक्जाम दिनुपर्छ। त्यसको लागि कस्तो कस्तो क्वेसन ट्राई गर्ने हो त, कस्तो कस्तो क्वेसन पढ्ने हो त भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा बनाउनेवाला छौँ। र यति भिडियो कन्टिन्युस हेर्दै गयो भने यो सबै तिमीलाई काठमाडौँको कुनै पनि नेपालको कुनै पनि कलेजमा +2 कलेजमा गएर इन्ट्रान्स देऊ नाम निकाल्न गाह्रो हुनेवाला छैन। हस्त नमस्ते, बाय बाय।